सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई चिन्ह भनेको के हो र चिन्हका प्रकारका बारेमा चर्चा गर्न गइरहेकी छु। अब भने लागौं चिन्ह भनेको के हो यसतर्फ। चिन्ह भनेकै संकेत व्यवस्था रहेको हुँदा संसारका भाषाहरूमा आवश्यकता अनुरूप र प्रविधिको प्रयोगका आधारमा त्यस्ता चिन्हहरू थप घट भइरहने हुन्छ। उदाहरणका लागि नेपाली लेटर प्रेसमा छपाईका लागि प्रयोग हुने चिन्हहरू कम्प्युटर र अफसेट प्रेसको प्रविधिको विकाससँगै विलुप्त भएका छन्। त्यसैगरी समय परिस्थिति अनुसार विभिन्न चिन्हहरू थप हुन थालेका छन्। जस्तै सूचना प्रविधिको विकासले सामाजिक सञ्जालका विभिन्न रूपलाई चिनाउने बेग्लै संकेतका चिन्हहरू रहेका छन्, जसलाई यहाँ उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। यी किसिमका चिन्हहरूले सामाजिक सञ्जालमा ठाउँ ओगटेको पाइन्छ, जस्तै युट्युब, फेसबुक, ट्विटर, गुगल, जुम, टिकटक, व्हाट्सएप, स्नैपचैट, इन्स्टाग्राम इत्यादि चिन्हहरू रहेका छन्। यी लगायतका सामाजिक सञ्जालहरूमा प्रयोग हुने भाषामा मनोदशा जनाउनका लागि बेग्लै चिन्हहरू रहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा मनोदशा जनाउन प्रयोग गरिने चिन्हहरू यस्ता छन्, जुन हामीहरूले फेसबुक प्रयोग गरिरहेकै समयमा पनि प्रयोग गरिरहेका हुन्छन्। जुन चिन्ह यस किसिमका देखा पर्दछन्, जस्तै लाइक रिएक्ट गर्ने, लभको चिन्ह, स्याड, एङ्ग्री आदि चिन्हहरूलाई हामी फेसबुकमा मनोदशा जनाउनका लागि प्रयोग गर्ने गर्दछौँ। मान्छेको मनोदशा जनाउन मात्र होइन, मान्छेको जीवनमा सास जत्तिकै हैसियत राख्ने पैसा चिनाउन संसारका विभिन्न पैसाका लागि बेग्ला बेग्लै संकेत चिन्हहरू छन्, जुन यहाँ निम्न अनुसार प्रस्तुत गरिएको छ। यस किसिमका पैसा चिनाउन संसारका विभिन्न पैसाका लागि बेग्ला बेग्लै संकेत चिन्हहरू रहेका पाइन्छन्। यी नयाँ चिन्ह वा संकेत व्यवस्थाका अतिरिक्त भाषिक लेखनमा अङ्क र गणितीय चिन्हहरू पनि धेरै लामो समयदेखि प्रयोगमा आएका छन्। अङ्क लेखन लिपिहरू अनुसार फरक हुने भए पनि गणितीय चिन्हहरू भने सबै भाषाहरूमा सार्वभौम जस्तै रहेका छन्। केही गणितीय चिन्हहरू यहाँ प्रस्तुत गरिएका छन्, जुन तल चित्रमा देखाइएको छ। जस्तै गुणन, भागा, प्रतिशत, जोड, घटाउका चिन्हहरू रहेका छन्। यी चिन्हहरू लेखनसँगै नै सम्बन्धित तर विशेष प्रकृतिका प्राविधिक हुन्। यी बाहेक भाषाहरूकै लेखनका लागि आम प्रयोगमा रहेका लेख्य चिन्हहरू बेग्लै छन्। ती चिन्हहरूको प्रयोगले भाषालाई जीवन्त बनाउँछ। भाषिक लेखनको शुद्धताको परीक्षणका आधार पनि लेख्य चिन्हहरू बन्दछन्। यहाँ नेपाली भाषामा प्रयोग हुने लेख्य चिन्हहरूको प्रयोग देखाइएको छ, जुन यहाँ प्रस्तुत गरिएको छ। अब भने चर्चा गरौँ लेख्य चिन्हको प्रयोग। लेख्य चिन्ह अन्तर्गत पहिलो नम्बरमा रहेको छ पूर्णविराम। पूर्णविराम भन्नाले वाक्यको अन्त्य हुँदा पूर्णविराम चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै राम घर गयो, तिमी भात खाएर विद्यालय जाऊ। नेपाली भाषाको संरक्षण गर्ने दायित्व
हामी सबैको हो। यहाँ वाक्य पुरा भएकै कारण अन्तिममा पूर्णविराम चिन्हको प्रयोग गरिएको छ। त्यसैगरी पाठ्य सामग्रीमा वाक्य पुरा भएपछि मात्र पूर्णविराम चिन्ह प्रयोग गर्नुपर्छ। कुनै बुँदा प्रस्तुत गर्दा वा अपूर्ण वाक्य प्रस्तुत गर्दा पूर्णविरामको प्रयोग गर्नु हुँदैन। जस्तै यसको उदाहरणका रूपमा पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकको विकास गर्छ। पाठ्यक्रम विकास केन्द्रका उद्देश्य निम्नलिखित छन्, जस अन्तर्गत पाठ्यक्रम निर्माण गर्नुमा पूर्णविराम नहुने र पाठ्यपुस्तक विकास गर्नुमा पनि पूर्णविराम नहुने रहन्छ। यसैगरी दोस्रो नम्बरमा रहेको छ अल्पविराम। अल्पविराम भनेको आंशिक विश्राम हो। वाक्यमा एकभन्दा बढी प्रकारका पद, पदावली, उपवाक्य आदिलाई छुट्याउन संयोजक प्रयोग नभएका ठाउँमा संयुक्त वाक्यमा र कथयिता अंशको पछाडि अल्पविराम चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै राम, श्याम, रवि, रमा र सरिता विराटनगर गए। यहाँ राम, श्याम, रविलाई अलग अलग रूपमा देखाउनका लागि अल्पविराम चिन्हको प्रयोग गरिएको छ। त्यसैगरी अर्को उदाहरण रहेको छ रवि अत्यन्तै विचारशील, गम्भीर, सक्षम र कुशल प्रशासक हुन्। त्यसैगरी अर्को उदाहरण छ रविले भात खायो, लुगा लगायो र किताब बोकेर विद्यालय गयो। त्यसैगरी अर्को चिन्ह रहेको छ तेस्रो नम्बरमा अर्धविराम। अल्पविराम भन्दा बढी र पूर्णविराम भन्दा कम विश्राम हुँदा अर्धविराम चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै मानवता नैतिकताको नाम हो। यहाँनिर अर्धविराम चिन्ह प्रयोग गरिएर बहादुरीको नाम हो र विश्वासको नाम हो भनेर अर्धविराम चिन्हलाई प्रयोग गरी देखाएको छ। त्यसैगरी राम्ररी पढौँ, धन कमाऊ, सुखी बनौँ सबैका साझा इच्छा हुन्। यसैगरी पूर्णविरामले वाक्यहरूलाई एक अर्कोबाट विच्छेदित गर्छ भने अर्धविरामले ती वाक्यहरूलाई सापेक्ष बनाउँछ। पूर्णविरामपछि कुनै कुराको उदाहरण दिँदा उदाहरणार्थमा सापेक्ष वा निर्देश चिन्ह भन्दा अर्धविराम चिन्ह प्रयोग गर्नु उचित हुन्छ। अर्धविरामले लामा वाक्यमा वाक्य सरह नै प्रयोग भएको उपवाक्यलाई छुट्याउने काम गर्छ। एउटै वाक्यमा शब्द, पदावली र उपवाक्य छुट्याउनु पर्दा शब्द र पदावली छुट्याउन अल्पविराम र उपवाक्य छुट्याउन अर्धविराम प्रयोग गर्न सकिन्छ। यसैगरी चौथो नम्बरमा रहेको छ निर्देश चिन्ह। कुनै विषयको निश्चित सूचना दिँदा निर्देश चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै नेपालमा शासन व्यवस्थाका 3 तह छन् भनेर यहाँनिर निर्देश चिन्ह देखाइएको छ र त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैगरी अर्को उदाहरण रहेको छ तलका कुनै एक विषयमा निबन्ध लेख। यहाँनिर लेख भनेर निर्देश चिन्हको प्रयोग गरिएको छ, जस अन्तर्गत हिमाल, पर्यटन। यसलाई अपूर्ण विराम र सापेक्ष विराम पनि भनिन्छ। त्यसैगरी 5औं नम्बरमा रहेको चिन्ह छ प्रश्नवाचक चिन्ह। प्रश्नवाचक चिन्ह भन्नाले जिज्ञासा प्रकट गर्दा वा सोध्दा प्रश्नवाचक चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै तिम्रो नाम के हो, नवीन कहिले आउँछ। यहाँनिर प्रश्नवाचक चिन्हले जिज्ञासा प्रकट गरिएको हुँदा अर्थात् प्रश्न सोध्दा यस किसिमका चिन्हहरूको प्रयोग गरिन्छ। यसैगरी 6औं नम्बरमा रहेको छ विस्मय सूचक चिन्ह। आश्चर्य, घृणा, हर्ष, विस्मात आदि विशेष भाव बुझाउन विस्मय सूचक चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै आहा
कति राम्रो फुल, छी के प्याट्ट कुटेको, हजुर 1 पैसा पाउन। यसैगरी वाक्यको पछाडि विस्मयसूचक चिन्ह राख्दा भने वाक्य नै विस्मयसूचक हुन्छ। जस्तै ऊ पास भएछ र आदि विस्मयसूचक चिन्ह प्रयोग गरिएको उदाहरण हो। यसैगरी 7औं नम्बरमा रहेको छ योजक चिन्ह। योजक चिन्ह भन्नाले पारस्परिक अर्थ जनाउने समस्त वा दित्तो शब्दहरूका बीच र पंक्तिका अन्त्यमा शब्द नअटेमा टुक्र्याउनु पर्दा योजक चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै नेपाल चीन सम्बन्ध सङ्कटा ठमेल भिडन्त। नेपालको सङ्घीय व्यवस्था अनुसार स्थानीय तहले माध्यमिक शिक्षा सम्मको व्यवस्थापन गर्छ। यसैगरी अर्को चिन्ह रहेको छ कोष्टक चिन्ह। कोष्टक चिन्ह भन्नाले अर्थ स्पष्ट पार्न र क्रममा जनाउन कोष्टक चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै भ्यागुतो उभयचर जमिन र पानी दुवैमा बस्ने प्राणी हो। यहाँनिर उभयचरको अर्थ जनाउनका लागि कोष्टकमा जमिन र पानी दुवैमा बस्ने प्राणी भनेर कोष्टक चिन्हको प्रयोग गरिएको छ भने क्रम जनाउनका लागि 1, 2, 3, 4 लाई कोष्टक चिन्हमा राखिएको छ। 9औं नम्बरमा रहेको छ उद्धरण चिन्ह। उद्धरण चिन्ह भन्नाले अरू कसैको भनाइ उल्लेख गर्दा र ग्रन्थ, पुस्तक, पत्र-पत्रिका, पुरस्कार आदिलाई विशेष जोड दिएको जनाउँदा उद्धरण चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै ग्रन्थ, पुस्तक, पत्र-पत्रिका, पुरस्कार आदिमा एकल उद्धरण चिन्ह प्रयोग गर्ने। जस्तै दिव्य उपदेश, मदन पुरस्कार आदि। यसैगरी कसैको भनाइ उल्लेख गर्दा दोहोरो उद्धरण चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै देवकोटाले भने मेरो मुना मदन नजलाउनु। यसैगरी भनाइभित्रको विशेष शब्दमा एकल उद्धरण चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै समले भने देवकोटाको उत्कृष्ट कीर्ति मुना मदन हो। यसैगरी अर्को रहेको छ कुनै शब्दलाई जोड दिँदा, अर्थात् वाक्यमा कुनै शब्द छ भने त्यसलाई जोड दिँदा एकल उद्धरण चिन्ह प्रयोग गर्नुपर्छ। यसको उदाहरणका रूपमा बन्द विरोधको सही तरिका होइन। यहाँ उद्धरण चिन्हलाई फरक फरक किसिमले प्रयोग गरिएको छ। यसैगरी 10औं नम्बरमा छ विकल्प बोधक वा तिर्यक चिन्ह। तिर्यक चिन्ह भन्नाले कुनै कुराको विकल्प प्रस्तुत गर्दा यस चिन्हको प्रयोग हुन्छ। यस चिन्हलाई विकल्प अर्थात् तिर्यक चिन्ह पनि भन्ने गरिन्छ। जस्तै खै नेपालको मुहार अनुहार कहिले फेरिने हो कुन्नी। घिनलाग्दा मानिस, वस्तु, दृश्यले मान्छेको मनमा घृणा उत्पन्न गराउँछ। यसैगरी 11औं नम्बरमा रहेको अर्को चिन्ह रहेको छ रिक्तता बोधक वा लोभ चिन्ह। केही कुरा लोभ गर्दा वा छुटेको छ भन्ने देखाउन रिक्तता बोधक वा लोभ चिन्हको प्रयोग गरिन्छ। जस्तै पुस्तकालयबाट कथा, उपन्यास, कविता, जीवनी यहाँनिर लोभ चिन्ह प्रयोग गरेर त्यसपछि लगायतका धेरै पुस्तक चोरिएछन्। अर्को उदाहरण रहेको छ लोभ चिन्हको प्रयोग गरेर डडडड भनेर उसले घटनाको वर्णन गर्यो। यसैगरी अर्को अन्तिम चिन्ह रहेको छ एजेन्ट चिन्ह। एजेन्ट चिन्ह भन्नाले अघिल्लो हरफमा आएका कुरालाई नै दोहोर्याउनु पर्दा एजेन्ट चिन्हको प्रयोग हुन्छ। जस्तै उदाहरणका रूपमा 4 वटा भुजा बराबर भएको आकृति वर्गाकार हो। त्यसैगरी अर्को उदाहरण 3 वटा भुजा। यहाँ माथिको वाक्य र तलको वाक्यमा ओटा भुजा भन्ने शब्द सेम आएको हुनाले यहाँनिर एजेन्ट चिन्हको प्रयोग गरिएको हो।
यसरी उदाहरणका रूपमा 3 एजन चिन्ह प्रयोग गरिएपछि 3 वटा भुजा भन्ने अर्थ नै यहाँनिर बुझिने हुँदा यस वाक्यमा एजन चिन्ह प्रयोग गरिएको हो। यसैगरी हामीले इक्जाममा पनि कुनै विषय समान किसिमको छ भने पहिलो व्यक्तिले विषयको नाम उल्लेख गरिसकेपछि त्यसपछिका विद्यार्थीहरूले त्यो विषयमा सेम विषय नै छ भनेपछि एजन चिन्ह कुनै प्रयोग गर्ने गरेको देख्दछौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि यो भिडियोले तपाईहरुको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। नेपाली विषय सम्बन्धी र यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घण्टी थिच्नुहोला र लाइक कमेन्ट गरेर थप हौसला बढाइ सहयोग गरिदिनुहोला। धन्यवाद।